guys, welcome back to my channel. आज चाहिँ दराजको सपिङ हल छ, one for me and one for my husband. मेरो हस्बेन्डको लागि चाहिँ सरप्राइज छ. मैले बर्थडेको लागि चाहिँ किनेको थिएँ गिफ्ट, बट बर्थडे आउनु अझै टाइम छ, साउन्डमा हो नि त. सो ही निड्स द्याट प्रोडक्ट राइट नाउ. त्यही भएर चाहिँ मैले उहाँलाई नभनिकन एउटा सरप्राइज गिफ्ट किनेको छु. सो के हो त्यो सरप्राइज भन्ने कुरा हजुरलाई म भन्छु. सो लेट्स अनबक्स दिस टुगेदर. मैले चाहिँ यहाँबाट आएर बोलेँ भने मात्र मेरो साउन्ड सुनिन्छ क्या, त्यही भएर पर बस्छु भने साउन्ड नै सुनिँदैन. यो फोन यस्तो बिग्रेको छ नि. सो गाइस, यो चाहिँ एउटा जिना अल्केमीको हेयर वेयर. नेक्स्ट चाहिँ छ यो भनेको फर्स्टमा मेरै गर्छु म. फर्स्टमा चाहिँ मैले मेरै गरिरहेको छु अनबक्सिङ. सो कस्तो मजाले प्याकेजिङ गरेको छ. यो चाहिँ कस्तो खोल्न पनि गाह्रो क्या. दराजको चाहिँ जहिले सामान खोल्न चाहिँ एकदमै अप्ठ्यारो हुन्छ क्या. मलाई मात्र सोच्दा पनि हो. यस्तो चाहिँ धेरै थोक त किनेको छुइनँ, नट एक्सपेन्सिभ बट वर्थ इट छ है. दिस इज फर मी, लो पोरेसिटी हेयर गली. अब अर्को हस्बेन्डको लागि चाहिँ के गिफ्ट छ भन्ने कुरा अर्को प्याकेजमा छ. त्यस्तो ठुलो कुरा चाहिँ छैन गाइस, सानो नै छ होइन, बट उहाँको लागि एकदमै चाहिरहेको छ. अहिलेको सिचुएसनको लागि एकदमै चाहिरहेको छ. मलाई पनि थाहा छैन कि मैले यो गिफ्ट किनिदिएको छु भनेर. आई होप ही विल बी ह्याप्पी आफ्टर सिङ दिस parcel. Guys, let's open my husband gift. के होला भन्नु होला. त्यस्तो ठुलो कुरा त केही पनि होइन, बट he need it right now. म मेरो पार्सल खोल्नुभन्दा पनि हस्बेन्डको पार्सल खोल्दा एकदमै एक्साइटेड छु. मैले खास गरी भनेर बर्थडेको लागि ल्याइदिएको, तर बर्थडे आउनु अझै एकदमै धेरै टाइम छ नि त. उहाँको बर्थडे साउन्डमा हो. सो साउन्डसम्म त चाहिने, यो चाहिने चाहिँ अहिलेकै लागि चाहिने हो क्या. साउन्डमा त एकदमै लेट हुन्छ होइन, अहिले नै चाहिएको हो होला त. आफै चाहिँ कहिले किन्नुहुन्न. सो मैले नै किनिदिनु भयो. जे पनि मैले चाहिँ फेरि मैले यो किन्ने भने आफ्नो लागि किन्ने त मेरो लागि किनेको भन्नुहुन्छ. अभियसली भन्नुहुन्छ मेरो लागि. सबै केटा मान्छेहरू त्यस्तै नै हुन्छन् होला जस्तो लाग्छ मलाई चाहिँ. दिस इज द प्रोडक्ट. धेरै ठुलो त किन्न सकिनँ, यो क्वाइट एक्सपेन्सिभ पनि छ. सो मैले चाहिँ यत्रोबाट किनेँ. अब यो बट्टा ट्राई गरेर हेर्नुहुन्छ कस्तो हुन्छ, अनि त्यस पछाडि चाहिँ अर्को ठुलो बट्टा आफै पनि किन्न सक्नुहुन्छ, मैले पनि किनेर सक्छु. सो के हुन्छ पछि गएर. सो गाइस, लेट्स टक अबाउट दिस प्रोडक्ट. यो चाहिँ मेरो हस्बेन्डको लागि हो. यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ क्रिएटिन हो. यो चाहिँ क्रिएटिन चाहिँ प्रुभन सप्लिमेन्ट हो फर स्ट्रेन्थ, स्टामिना बुस्ट, स्पेसली वेन यु आर वर्किङ आउट रेगुलरली. पर्फर्मेन्समा बेटर ल्याउँछ. हामीले जब जिम गर्छौँ नि 2-3 रिपिटेसन गर्न सक्थ्यौँ भने यो लिएपछि चाहिँ 6-7 चोटि जति रिपिटेसन गर्न सक्छौँ. सो द्याट जति रिपिटेसन गर्यो त्यति मसल्स गेन अनि यो हुने हो, बडी राम्रो हुने हो. सो यसले चाहिँ त्यसमा हेल्प गर्छ भन्ने कुरा. उहाँले चाहिँ ग्लुकोज खाइरहनु भएको थियो क्या. ग्लुकोजले चाहिँ इनर्जी बुस्ट गर्छ भनेर ग्लुकोज खानुभएको थियो. लाइक सिरियसली ट्रेनरले भनेको, लाइक सिरियसली गाइस. ग्लुकोज त हामी पहिला सानोमा बिमारी हुँदा एक्जामको बेला खाने हो नि त ग्लुकोज भनेको त. अहिले त ग्लुकोजले त केही गर्दैन होइन. मैले उहाँलाई पनि सोधेँ ग्लुकोज खाएर के पर्फर्मेन्स बेटर गर्नुभयो भनेर सोधेँ, बट नो, द एन्सर इज नो. द्याट्स वाइ आई निड टु ह्याभ दिस फर हिम. सो मैले यो अर्डर गरेँ. उहाँलाई चाहिँ केही थाहा छैन. सो ही हेज बिन फिलिङ अ बिट लो इनर्जी. त्यसैले मैले क्रिएटिन अर्डर गरेँ उहाँलाई नभनिकन. सो ही इज बिङ कन्सिस्टेन्ट विथ फिटनेस नाउ, विच इज द गुड थिङ टु सी.
आइ एम सो प्राउड अफ हिम। त्यही भएर लिटल सरप्राइज उहाँको लागि। अनि एकदमै अस्तिदेखि एकदमै बडीहरू पेन भइरहेको थियो, बेटर पर्फर्मेन्स गर्न सक्नु भएको थिएन त्यसको कारणले। सो मैले चाहिँ त्यसको लागि चाहिँ क्रिएटिन अर्डर गरेको थिएँ मसल ब्लेजको अफिसियल स्टोरबाट। दराजमा पनि छ मसल ब्लेजको अफिसियल स्टोर विच इज युएस सर्टिफाइड। अनि एकदमै रिसर्च गरेर मैले यो लिएको हो। जे पाए त्यही सप्लिमेन्टहरू चाहिँ नलिनु होला, किनभने जे पाए त्यही चाहिँ हाम्रो बडीलाई किडनीलाई ड्यामेज गर्न सक्छ। सो यो चाहिँ एकदमै रिसर्च गरेर लिएको हो। फिटनेसको चाहिँ सबैभन्दा हेल्दियर सप्लिमेन्टमा पर्दो रहेछ। सो मैले चाहिँ यो लिइदिएको थिएँ मेरो हस्बेन्डको लागि। सो म पनि गर्न सक्छु कन्ज्युम। आई डोन्ट नो अब के हुन्छ होइन। अब एक दुईचोटि खाएपछि थाहा हुन्छ, एक दुईचोटि अनि कस्तो पर्फर्मेन्स गर्नुहुन्छ त्यही अनुसार ठुलोबाट अर्डर गर्दा पनि भयो। सो आई होप ही लाइक्स इट अनि आई होप ही विल बी ह्याप्पी। सो आई थट म सरप्राइज दिन्छु उहाँको लागि अनि अलिक प्रोपर सप्लिमेन्ट अर्डर गर्छु, हेल्थको लागि पनि राम्रो होस् बडी पनि राम्रो होस् भनेर। सो म चाहिँ अब यो सामान चाहिँ भरे हस्बेन्ड आएपछि दिन्छु अनि म हजुरलाई उहाँको रियाक्सन पनि देखाउँछु कस्तो हुन्छ भनेर। सो गाइज टकिङ अबाउट माई प्रोडक्ट, आई हेभ लो पोरोसिटी हेयर एन्ड आई हेभ बिन स्ट्रगलिङ विथ माई हेयर। कस्तो ट्याक्टर आएको हजुरहरूलाई थाहा होला, लो पोरोसिटी हेयरमा प्रोडक्टहरू इजिली एब्जर्ब हुँदैन, लाइट वेट एन्ड हाइड्रेटिङ प्रोडक्ट चाहिन्छ। आई ह्याड टु बाई दिस। मेरो चाहिँ एकदमै हेयर एकदमै फल भइरहेछ होइन, अनि अलिक हार्डै हुन्छ मेरो लागि यो स्मेल बिकज आई हेभ माइग्रेन हुने मान्छेलाई त अलिक हार्ड हुन्छ। सो तर हेयरको लागि एकदम राम्रो हुन्छ भनेर सुनेको थिएँ। सो त्यही भएर मैले यो प्रोडक्ट अर्डर गरेको हो। आई होप इट वर्क्स। म लगाएर हजुरहरूलाई रिभ्यू गर्छु पछि। सो गाइज मेरो हस्बेन्ड चाहिँ अफिसबाट आउनुभयो, उहाँ चाहिँ नुहाउनु जानुभएको छ डाइरेक्ट। सो म चाहिँ गिफ्ट दिन्छु अब आएपछि। लेट्स सी हिज रियाक्सन। के होइन सानो कुरा हो, खाने कुरा हो, के हो सानो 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 एकदम स्मल। त्यो बट्टा चाहिँ मलाई चाहिन्छ है। के को डेट सानो स्मल छ है। क्रिएटिन हो, मैले खोलेको पनि छैन। खानुभयो भन्नुहुन्थ्यो नि त, ग्लुकोज खानुभयो भन्दै हुन्थ्यो, अब ग्लुकोजको साटो यो क्रिएटिन। तर यो जिम गराएर खाने हो नि। आइसक्रिम होइन हौ, आइसक्रिम होइन। मैले पनि खाँदा हुन्छ। सानोबाट अर्डर गरेको कि अहिले, अब कस्तो हुन्छ पर्फर्मेन्स त्यही अनुसार। गाइस मैले खर्च गरेँ अरे। हामी